नमस्ते, मेरो च्यानलमा यहाँलाई धेरै स्वागत छ र यस भिडियोमा हामी भेज बर्गर बनाउँदै छौं। ल है त ढिला नगरी सुरु गरौँ। सबैभन्दा पहिले कटलेट बनाउन भेजेसहरु स्टिम गर्ने छौं। यहाँ मैले काउली, आलु र केरो लिएको छु र जुनै पनि भेजिटेबल्सहरु लिन सक्छौं। यो ख्याल गर्न पर्दछ कि स्टिम गर्दा धेरै पकाउनु हुँदैन र 15 मिनेट जति स्टिम गरिसकेपछि यो ठिक्क पाक्नेछ र यसलाई हामी सेलाउन दिनेछौं। अब यसमा हाफ टेबलस्पुन नुन, जिरा, धनिया, अदुवाको पेस्ट, हरियो खोर्सानी, मरिचको धुलो हालेर म्याश गर्नेछौं। धेरै नटासियोस् भनेर 1 टेबलस्पुन ब्रेड क्रम्ब पनि हाल्नेछौं र यसलाई राम्ररी मिक्स गरौँ। म्याश गरिसकेपछि यसरी फ्ल्याट राउन्ड सेप बनाउनेछौं। र यसलाई हामी कोट गरेर फ्राई गर्नेछौं र कोटिङको लागि बेसन र पानीको पेस्ट बनाऊ। अब राउन्ड सेप प्याटीलाई पेस्टमा डिप गरेर ब्रेड क्रम्बले कोट गर्नेछौं। ब्रेड क्रम्बले कोट गरिसकेपछि अब फ्राई गर्नेछौं। फ्राई गर्दा बोथ साइड फ्राई गर्न पर्नेछ, गोल्डन ब्राउन नहुँदासम्म। र सस बनाउनको लागि मैले 2 टेबलस्पुन मेयोनेज लिएको छु र यसमा 1 टेबलस्पुन लेमन पनि हालेको छु र मरिचको धुलो पनि राखौं र यसलाई राम्ररी चलाऊ। यदि हजुरलाई मेयोनेजको टेस्ट मन पर्दैन भने हजुरले केचप पनि राख्न सक्नुहुन्छ। मैले यहाँ बन लिएको छु र यसलाई अब बिचमा 2 भाग हुने गरी काटौं। 2 भाग बनाइसकेपछि यसलाई हामी टोस्ट गर्नेछौं। अब बर्गरको लेयर बनाउनेछौं र यसको लागि लो फ्लेममा प्यान बसालौं अनि बनको लोअर पार्ट राखौं र यसमा मेयोनेज सस लगाऊ। त्यसपछि बेस प्याटी राखौं र प्याटी माथिबाट चीजको स्लाइस राखौं र चीज माथि गोलभेडा र क्याप्सिकमको पिसेस राखौं। यसपछि लेटस र लेटस माथि प्याजको पिसेस राखौं। बनको माथिको भागमा पनि मेयोनेज सस लगाएर कभर गरौँ। अब चीज मेल्ट गराउनको लागि केही समय प्यानलाई हिट गर्नेछौं। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धन्यवाद।